16औं र 20औं शताब्दीको बीचमा युरोपेली शक्तिहरूले बाँकी विश्व र यसको सबै धनलाई नियन्त्रण गर्ने प्रयास गरे। युरोपेलीहरूले अमेरिका, अफ्रिका, अस्ट्रेलिया र एसियाको ठूलो भागहरूलाई नियन्त्रण गर्नमा सफल रहे। तर केही देशहरू तथापि उपनिवेशबाट बच्न सक्षम थिए। यहाँ शीर्ष 5 देशहरू छन् जुन कुनै साम्राज्यद्वारा कहिल्यै उपनिवेश भएनन्। 5. इथियोपिया। इथियोपिया एकमात्र अफ्रिकामा यस्तो देश हो जुन कहिल्यै उपनिवेश भएको छैन। इथियोपियाको मुख्य क्षेत्रहरू लगातार इथियोपियाई शासकहरूद्वारा शासित भए। इथियोपियाले सधैँ युरोप, विशेष गरी पोर्चुगल र इङ्ग्ल्यान्डसँग बलियो कूटनीतिक र व्यापार सम्बन्ध बनाएर राखेको देखिन्छ। इटालीले आफ्नो क्षेत्रीय दाबी बढाउने कोसिस गर्दै इथियोपियनहरूलाई आक्रमण गरे। तर सन् 1896 इथियोपियनहरूले इटालियन सेनाहरूलाई पराजित गरे। सन् 1935 इटालियन फासीवादी सेनाले आक्रमण गरी इथियोपियालाई कब्जा गरे। तर इटाली सन् 1939 दोस्रो विश्वयुद्धको बेला एक्सिसमा सामेल भए र सन् 1941 ब्रिटिस राष्ट्रमण्डल सेना र इथियोपियन देशभक्तको संयुक्त सेना मिलेर इटालियनहरूलाई भगाए। इथियोपिया त्यसपछि दोस्रो विश्वयुद्धमा एक्सिस सहयोगीहरूमध्ये एक बन्यो। धेरै समय पहिले इथियोपिया एक शक्तिशाली सैन्यसँग एक उन्नत, सुशिक्षित देश थियो जसले आफ्नो इतिहासभरमा धेरै आक्रमणकारीहरूको विरुद्ध आफ्नो स्वतन्त्रता बनाएर राखेको थियो। एक फासीवादी इटालियन उपनिवेशको रूपमा छोटो अवधि रहे पनि त्यहाँ इटालियनले कुनै सरकारी शक्ति लिन सकेको थिएन। तर आज भने इथियोपिया अफ्रिकाको सबैभन्दा गरिब देशहरूमध्ये एक बन्न पुगेको छ। धेरै अरू अफ्रिकी देशहरूमा जस्तो इथियोपियासँग सुन, चाँदी र जीवाश्म इन्धन जस्ता बहुमूल्य संसाधनहरू ठूलो मात्रामा छैन र युरोपियन विजेताहरू त्यति बेला विशेष गरी अधिक संसाधनहरू भएको देशहरूमा ध्यान केन्द्रित गरेका थिए। 4. जापान। जापान चीन र भारतको तुलनामा सानो र छुट्टै ठाउँमा थियो। जापान पनि चरम अलगाववादी थिए र बाहिरीहरूसँग धेरै कम अन्तर्क्रिया थियो। युरोपेलीहरूले 16औं शताब्दीमा जापान पत्ता लगाए र जापान पस्न थाले। व्यापार चौकीहरू बढाउन खोजे र स्थानीयहरूलाई इसाई धर्ममा परिवर्तन गरे। जे होस्, जापानी शासकहरूले चाँडै खतरालाई बुझिहाले र प्रभावकारी प्रतिरोध सुरु गरे। जापानले त्यति बेला साँच्चीकै नै कडा कदमहरू चाले। उदाहरणको लागि उनीहरूले इसाई धर्ममा परिवर्तन गर्ने सबैलाई मारे, बन्दुक निषेधित गरे, विदेश यात्रा प्रतिबन्धित गरे इत्यादि। यस तरिकाले जापान 19औं शताब्दीको मध्यसम्म लगभग पूर्ण रूपमा अलग रहन सफल भए। एउटा महत्त्वपूर्ण कुरा के छ भन्न सकिन्छ भने यस्तो हुनुमा सायद जापानको जनताको एकता थियो। अन्य ठाउँहरूमा युरोपेलीहरूले स्थानीय द्वन्द्व गराएर फाइदा उठाए वा शासकहरूको विरोध गर्ने केही मानिसहरूलाई सहयोग गरे र ती देश उपनिवेश बनाउनमा सक्षम भए। 19औं शताब्दीमा जापानमाथि फेरि आक्रमणहरू भए र फेरि जापानहरू अरू कसैले गर्न नसक्ने काम गर्न सफल पनि भए। उनीहरू चाँडै र धेरै छिटो जापानले आफैलाई आधुनिकीकरण गर्न सफल भए। जब रुसले सन् 1905 आक्रमण गर्न कोसिस गर्यो, जापानी सेनाहरू तयार थिए। रुसो जापानी युद्ध जिते। दोस्रो विश्वयुद्धको फाइदा उठाउँदै जापानले कोरिया र मन्चुरियालाई कब्जा गर्दै औपनिवेशिक शक्ति बन्न पुग्यो। पश्चिमी औपनिवेशीकरणबाट बच्दै जापान एकमात्र एसियाली देशहरूमध्ये एक थियो जो आफै उपनिवेश शक्ति बन्न सफल भए। 3. थाइल्यान्ड। थाइल्यान्ड यसको अद्वितीय विरासतको बारेमा राम्रोसँग परिचित छ र एक औपनिवेशिक विरासतभित्र कहिले सामेल भएन र आफूलाई स्वतन्त्रताको भूमि भनेर चिनाउँछ।
थाइल्यान्ड कहिले पनि बाहिरका राज्यद्वारा शासित भएन। युरोपेली शक्तिहरूको अत्यधिक दबावको बावजुद थाइल्यान्ड बलियो शासकहरूद्वारा र औपनिवेशिक शक्तिहरू अर्थात् फ्रान्स र ग्रेट ब्रिटेनको बीच तनावको फाइदा उठाएर औपनिवेशिक शासनबाट बच्यो। थाइल्यान्ड पश्चिममा ब्रिटिस उपनिवेशहरू र पूर्वमा फ्रेन्च उपनिवेशहरूका बीच एक माध्यमको रूपमा सेवा गरियो। दुवै ब्रिटेन र फ्रान्स कुनै लडाईँबाट बच्न चाहन्थे र त्यसैले थाइल्यान्डले उनीहरूको बीच एक माध्यमको रूपमा काम गरे। 2. भुटान। भुटान ईस्वी सम्वत 1616 मा एक राष्ट्र राज्यको रूपमा यसको आधिकारिक समीकरण हुनुभन्दा पहिले इतिहासभरमा निर्विवाद रूपमा एक सार्वभौमिकता बनाएर राखेको देश हो। यद्यपि भुटानले 16औं र 19औं शताब्दीको बेला अङ्ग्रेजहरूको विरुद्ध धेरै युद्धहरू लड्नु परेको थियो। पछि आफ्नो केही क्षेत्र हारेर पनि भुटान औपनिवेशिक अवधिभर पूर्ण स्वतन्त्र देश रह्यो। 1. नेपाल। सन् 1744 मा राजा पृथ्वीनारायण शाहले नेपाल एकताबद्ध गरेपछि नेपाल एक सार्वभौम राष्ट्रको रूपमा रहेको छ। सन् 1814 देखि 1816 सम्म नेपाली सेनाले एङ्ग्लो नेपाल युद्ध लडे। ब्रिटिस इस्ट इन्डिया कम्पनी एउटा ठुलो फौज थियो र नेपालको लगभग 30% क्षेत्रको नियन्त्रण प्राप्त गर्नमा सक्षम पनि भए। तर यस मामलामा नेपाल देशको भौगोलिक अवस्था नै यसको पक्षमा भयो र नेपालको पहाडहरू ब्रिटिस मार्गको ठुलो बाधा बने। असहज भूभाग लिन चाहँदा ब्रिटिस सेनाले बाँकी नेपाललाई एक स्वतन्त्र राज्यको रूपमा छोडेर ब्रिटिस भारतको सीमा क्षेत्र बनाए। थप रूपमा ब्रिटिस सेना गोर्खा सैनिकहरूको सैन्य क्षमताबाट प्रभावित भएको थियो र उनीहरूलाई औपनिवेशिक सेनाको लागि भर्ती गरियो। विश्वका प्रसिद्ध योद्धा गोर्खाहरू नेपालका हुन्। विश्वका सबैभन्दा बहादुर योद्धाहरूद्वारा संरक्षित भएको नेपालको एक स्वतन्त्र दिवस छैन, किनकि यो संसारको कुनै महाशक्तिद्वारा कहिल्यै नियन्त्रण भएन। नेपाल उत्तरबाट जाडोको समयमा ठुल्ठुला हिमाल र पहाडको कारण र गर्मी मनसुनको समयमा दक्षिणबाट तराईमा लामखुट्टेबाट हुने मलेरियाको कारणबाट अजेय थियो। वास्तविकतामा ब्रिटिस युद्धमा भन्दा पनि नेपालसँग युद्धको बेला रोगको कारणले नै धेरै ब्रिटिस सैनिकहरू मारिए। नेपालको कब्जाले ब्रिटिसलाई विशाल र ठुलो चीनको चिङ साम्राज्यसँग लडाईँमा ल्याउँथ्यो, जुन ब्रिटिसहरू केही गरेर पनि चाहँदैनथ्यो। यसै कारणले गर्दा पनि सायद ब्रिटिसहरूले नेपाल तथा भुटान कब्जा गर्न सकेनन्। धन्यवाद।